नेक्स्ट एक्जाम्पल हेरौँ विद्यार्थी बहिनीहरु। इन द गिवन फिगर PQRS is a parallelogram Q and S are joined to any point M on the diagonal PR. Prove that area of triangle PQM is equals to area of triangle PSM. हेलो विद्यार्थी भाइ बहिनीहरु, यहाँ एउटा प्यारालोग्राम दिएको छ। PQRS is a parallelogram. Q and S are joined to any point M. M भन्ने कुनै एउटा पोइन्ट छ जुन डायगोनल PR मा पर्छ। PR को कुनै एउटा पोइन्ट M हो। Q र S M सँग जोडिएको छ। Prove that area of triangle PQM is equals to area of triangle PSM. हेरौँ फिगर अब विद्यार्थी भाइ बहिनीहरु। एउटा फिगर हामीले बनाउन पनि सक्छौं, दिएको पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरु। कहिलेकाहीँ हामीले आफै पनि बनाउनु पर्ने हुन्छ। सपोज यो PQRS प्यारालोग्राम। अब क्वेशन आन्सर के भन्यो भने Q and S, यो Q र S भन्ने पोइन्ट आर जोइन्ड टु एनी पोइन्ट M, M सँग जोडिएको छ। यो M भन्ने पोइन्ट कहाँ पर्छ? डायगोनल PR मा परेको छ। यो PR जोडौं र M चाहिँ कुनै एउटा पोइन्ट हो, एनी पोइन्ट M। Q र M र M र S जोडिएको छ। यो स्टेट होइन विद्यार्थी भाइ बहिनीहरु, एनी पोइन्ट हो यो। अब प्रुभ दैट एरिया अफ ट्रायंगल PQM, यो ट्रायंगल को एरिया र PSM, यो ट्रायंगल को एरिया इक्वल हुन्छ भनेर हामीलाई प्रुभ गर्नुपर्ने छ। हेरौँ त विद्यार्थी भाइ बहिनीहरु, मैले अघि पनि भनिसके द डायगोनल्स अफ प्यारालोग्राम आर बाइसेक्ट टु इच अदर। प्यारालोग्राम को डायगोनल्सहरु एक अर्कामा बाइसेक्ट हुन्छ भन्नुको अर्थ त्यो दुवै डायगोनल को मिड त्यो इन्टरसेक्सन पोइन्ट भनेको मिड पोइन्ट हुन्छ। जस्तै मैले फेरि पनि विद्यार्थीहरुलाई एउटा एक्जाम्पल दिए यो प्रुभ गर्नु भन्दा अगाडि। मानौ यो ABCD प्यारालोग्राम हो, यसमा दुईटा डायगोनल AC एन्ड BD आर डायगोनल्स भने यो सपोज O भन्ने पोइन्टमा इन्टरसेक्ट भयो भने यो O चाहिँ AC को लागि मिड पोइन्ट अर्थात AO र OC इक्वल हुन्छ। त्यसैगरी यो O अर्को डायगोनल BD को लागि मिड पोइन्ट BO इज इक्वल्स टु OD हुन्छ। त्यो भएर हामीले पढेका छौं द डायगोनल्स अफ प्यारालोग्राम आर बाइसेक्ट टु इच अदर भन्ने पढेको छौं। त्यही कन्सेप्ट हामीले यो थ्योरममा युज गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरु। यहाँ हेरौं, अब म यहाँ प्रुभ गर्न गइरहेको छु। सबभन्दा पहिला हामीले गिवन लेख्छौं, फिगर ड्रा गरिसकेपछि गिवन लेख्छौं। गिवन अकॉर्डिंग टु स्टेटमेन्ट अनुसार लेख्ने PQRS is a parallelogram. PQRS is a parallelogram. त्यसैगरी Q and S are joined to any point M on the diagonal PR
अब हामीलाई प्रुभ गर्नुपर्ने चाहिँ विद्यार्थी भाइ बहिनीहरू प्रुभ गर्नुपर्ने चाहिँ दुईटा ट्रायंगलको एरिया इक्वल हुन्छ अर्थात् एरिया अफ ट्रायंगल PQM is equals to area of triangle PSM. ध्यान दिएर हेरौँ विद्यार्थी भाइ बहिनीहरू अब अघि पनि मैले भनिसके हामीले द डायगोनल्स अफ प्यारालोग्राम आर बाइसेक्ट टु इच अदर भन्ने कन्सेप्टबाट हामीले यो थ्योरम प्रुभ गर्नुपर्ने हुन्छ यो PQRS प्यारालोग्रामको एउटा डायगोनल PR हो अर्को डायगोनल QS जोड्नुपर्छ यो QS स्ट्रेट लाइन होइन यसलाई जोड्ने यो जोड्दाखेरि हामीले कन्स्ट्रक्सन जहिले पनि डट डट लाइनले गर्नुपर्छ Q र S ले जोड्ने Q र S जोडौं यहाँ कन्स्ट्रक्सन भनेर लेखौं कन्स्ट्रक्सन जोइन QS हामीले अर्को डायगोनल जोड्यौं जोइन QS अब हेरौं त विद्यार्थी भाइ बहिनीहरू सपोज यो PR डायगोनल र QS डायगोनल O भन्ने पोइन्टमा मिट भयो र अघिको हामीले कन्सेप्ट युज गर्दा द डायगोनल्स अफ प्यारालोग्राम आर इंटरसेक्ट बाइसेक्ट टु इच अदर अर्थात् यो O भनेको PR डायगोनल को लागि पनि मिड पोइन्ट हो QS डायगोनल को लागि पनि यो मिड पोइन्ट हो यसलाई मैले पुरै जोडेर हेरे ल हेरौं त यो PR डायगोनल को लागि पनि मिड पोइन्ट अर्थात् PO इज टु OR हुन्छ त्यसैगरी QS डायगोनल को लागि पनि यो मिड पोइन्ट अर्थात् QO इज टु OS हुन्छ तर हामीलाई फाइनली यो ट्रायंगल र यो ट्रायंगलको एरिया प्रुभ गर्नुपर्ने छ यो प्रुभ गर्नुभन्दा अगाडि हेरौं त विद्यार्थी भाइ बहिनीहरू PQS यो ट्रायंगल को लागि हेरौं विद्यार्थी भाइ बहिनीहरू PQS ट्रायंगल को लागि OQS को मिड पोइन्ट हो यो र यो इक्वल छ अब PQS ट्रायंगलमा यसको भर्टेक्स P र मिड पोइन्ट O जोड्ने लाइन यो लाइनलाई हामी मिडियन लाइन भन्छौं कुनै पनि ट्रायंगललाई मिडियन लाइनले दुईटा इक्वल ट्रायंगलमा डिवाइड गर्छ जुन हामीले पढिसकेका छौं त्यसो गर्नाले हामी के लेख्न पाउँछौं एरिया अफ ट्रायंगल यदि यो दुईटा इक्वल छ मिड पोइन्ट हो O भने PQO यो ट्रायंगलको एरिया र POS ट्रायंगलको एरिया के हुन्छ इक्वल हुन्छ त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू MQS ट्रायंगल को लागि MQS ट्रायंगललाई M भर्टेक्स O मिड पोइन्ट यो लाइन पनि मिडियन लाइन हुन्छ त्यसैले यो ट्रायंगलको एरिया र यो ट्रायंगलको एरिया पनि के हुन्छ इक्वल हुन्छ अब हामीले PQO बाट यो ट्रायंगललाई माइनस गर्ने हो भने माथिको ट्रायंगल आउँछ त्यसैगरी POS ट्रायंगलबाट यो सानो ट्रायंगललाई माइनस गर्यो भने माथिको ट्रायंगल आउँछ र यसरी हामीले प्रुभ गर्न सक्छौं हेरौं विद्यार्थी भाइ बहिनीहरू म डिटेलमा गरेर देखाउँदै छु विद्यार्थी भाइ बहिनीलाई प्रुभ लेख्ने स्टेटमेन्ट एन्ड रिजन स्टेटमेन्ट एन्ड रिजन लेखौं स्टेटमेन्ट्स अर्कोमा हामीले रिजन्स भन्ने लेख्छौं नम्बर 1 मा हेरौं विद्यार्थी भाइ बहिनीहरू मैले भर्खरै भने PQS ट्रायंगल को लागि PO चाहिँ मिडियन हो त्यसैले हामी के लेख्न पाउँछौं भने एरिया अफ ट्रायंगल PQO र एरिया अफ ट्रायंगल POS के हुन्छ इक्वल हुन्छ त्यही लेखौं एरिया अफ ट्रायंगल PQO is equals to area of triangle POS यसको रिजन भनेको के कारण इक्वल हो भन्दा यो PO मिडियन हो किनभने QO र OS इक्वल छ रिजन PO is a median of
मिडियन अफ ट्रायंगल कुन ट्रायंगलको PQS ट्रायंगल PQS। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरु MQS ट्रायंगलको लागि M भर्टेक्स यो M हो, यो M भर्टेक्स O मिड पोइन्ट, QS को लागि यो MO मिडियन भने यो ट्रायंगल र यो ट्रायंगलको एरिया इक्वल हुन्छ, अर्थात MQO र MOS ट्रायंगलको एरिया इक्वल हुन्छ। हेरौं त, एरिया अफ ट्रायंगल QMO इज इक्वल्स टू एरिया अफ ट्रायंगल MOS। यसको रिजन MO is a median of triangle MQS। अब हेरौं त विद्यार्थी भाइ बहिनीहरु, PQO बाट MQO माइनस गर्यो भने के आउँछ? PQM आउँछ। त्यसैले स्टेटमेन्ट 2 लाई 1 बाट माइनस गरौं। यसो गरौं, एरिया अफ ट्रायंगल PQO बाट माइनस, यसलाई माइनस गरौं, एरिया अफ ट्रायंगल QMO इज इक्वल टू फेरि यो ट्रायंगल बाट यसलाई माइनस गरौं, अर्थात एरिया अफ ट्रायंगल POS बाट एरिया अफ ट्रायंगल MOS माइनस गरौं। लेख्दाखेरि चाहिँ सबट्र्याक्टिङ स्टेटमेन्ट 2 फ्रम स्टेटमेन्ट 1 भन्ने लेखौं। अब हेरौं त विद्यार्थी भाइ बहिनीहरु, एरिया अफ ट्रायंगल PQO माइनस QMO यो माइनस गर्यो भने के बाँकी हुन्छ? यसलाई हटायो भने के बाँकी हुन्छ? PQM बाँकी हुन्छ। त्यसका हामीले लेख्न पाउँछौं एरिया अफ ट्रायंगल PQM इज इक्वल्स टू, त्यसैगरी POS बाट MOS जुन मैले यहाँ सेटेड गर्दैछु यो हटाउने हो भने POS बाट यसलाई हटाउने हो भने के बाँकी हुन्छ? PMS बाँकी हुन्छ। इज इक्वल्स टू एरिया अफ ट्रायंगल PMS। अब यसको रिजन फ्रम स्टेटमेन्ट 3 र हामीलाई प्रुभ गर्नुपर्ने पनि त्यही छ विद्यार्थी भाइ बहिनीहरु, एरिया अफ ट्रायंगल PQM इज इक्वल्स टू एरिया अफ ट्रायंगल PSM। यसरी हामीले यो क्वेशनलाई प्रुभ गर्न सक्छौं र लास्टमा हामीले प्रुभ भनेर लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरु, यो ज्यादै नै इम्पोर्टेन्ट क्वेशन हो। यो एससीई मा धेरै पटक यो क्वेशन सोधिसकेको छ र सोध्न सक्ने सम्भावित क्वेशन मध्ये यो पर्दछ। विद्यार्थी भाइ बहिनीहरु, अब नेक्स्ट क्वेशन हेरौं।